छुट्टै वान के पुग्नु लागेको छ त्यसको लागि पनि फोन चाहिँ झरेर चाहिँ फुट्यो होइन मेरो आप्पालाई चाहिँ जस्ट क्यान्सर भएको क्यान्सर भयो होइन अब म आज अचानक च्यानलमा किन यसरी बसेर होइन सधैँ उभेर सेल्फी गरेर भिडियो गरिरहेको हुन्थ्यो होइन आज किन यसरी आएँ भन्दाखेरि होइन तपाईँहरूलाई सो एउटा आफ्नै परिवार जस्तो सम्झेर मेरो सब्सक्राइबरहरूलाई एउटा कुरा सेयर गर्न आइरहेको छु होइन मेरो लाइफमा मैले अब जति कुरा तपाईँहरूसँग सेयर गर्छु मैले ब्लग गर्छु होइन मेरो भिडियो हेरिदिनुहुन्छ मन पराइदिनुहुन्छ कतिले राम्रो भयो कतिले यस्तो भएन उस्तो भएन भनेर सम्झाउनुहुन्छ होइन कतिले अप्रिसिएट गर्नुहुन्छ राम्रो हुँदैछ राम्रो गर्दै जानु भनेर होइन अब त्यो सम्झेर होइन मलाई कतिले आफ्नो सम्झेर यो कुरा मलाई भन्नुहुन्छ होइन मलाई त्यो लागेर होइन तपाईँहरूले पनि सो एउटा मेरो म को हो त अन्त म कस्तो परिवारबाट बिलङ गर्छु होइन म तपाईँहरूलाई अब कामेलामा गएर कहाँनिर प्रोग्राम हुँदैछ मेरो लाइफमा के अब उयो हुँदैछ म त्यसमा सेयर गर्दैछु होइन तर म अब सबैजनालाई त थाहा छैन होला कतिलाई थाहा छ अब मेरो गाउँघरलाई मलाई चिन्ने पर्सनल चिन्नेहरूलाई थाहा छैन म कस्तो परिवारबाट आउँछु र म मेरो परिवार कस्तो छ है तपाईँहरूलाई अब कतिलाई थाहा नभएको कुरा हो सो यही भन्न गइरहेको छु होइन अन्त बाइचान्स यो भिडियो बनाउनुको मेरो कारण चाहिँ के छ भनेदेखि मैले कतिवटा भ्लग गरिसकेँ भन्दाखेरि टोटल्ली भयो होला मेरो 150 सर्टसँग गरेर 150 टोटल्ली भिडियोहरू भइसक्यो होला सायद त्यो टोटल त याद गरेको छुइनँ तर मैले जति लङ भ्लग गरेको छुइनँ मैले काउन्टहरू गर्दाखेरि चाहिँ मेरो 130 योसँग चाहिँ 30 होला यो भ्लगसँग चाहिँ 30 हुन्छ होला होइन सो त्यही आजकोसँग चाहिँ 30 हुन्छ होला होइन तपाईँहरूले यति भ्लग गरिसकेपछि अब मेरो पर्सनल कुरा पनि म तपाईँहरूलाई भन्न चाहन्छु होइन अब म कस्तो परिवारबाट हो भने मेरो नाम त थाहा भएको कुरा होला कतिजनालाई म उङछिङ लेप्चा होइन मेरो च्यानलको नाम चाहिँ आरो अफिसियल ब्लग है अन्त तपाईँहरूलाई त फर्स्ट त के भन्न चाहन्छु भनेदेखि थ्याङ्क यू सो मच भन्न चाहन्छु जतिजनाले पनि सब्सक्राइब गरिदिनु भएको छ जतिजनाले हेरिदिनुहुन्छ कतिजनाले सेयर गरिदिनुहुन्छ होइन सो कन्टिन्यू माया पाउँछु भनेर आश गरेको छु त्यही भएर नै म यो कुराहरू मेरो पर्सनल कुराहरू पनि तपाईँहरूसँग सेयर गर्न गइरहेको छु होइन सो आज के भयो भन्दाखेरि हिजो मैले मेलाको भ्लग गर्नुभयो पुजिरहामा होइन सो बेलुका आएर अब फोन एडिटिङ गर्नु पऱ्यो भिडियो भनेर चाहिँ मैले जस्ट फोन राखेको थिएँ होइन फोन चाहिँ झरेर चाहिँ फुट्यो होइन मेरो पहिल्यै फुटिसकेको थियो अलिकति सो तपाईँहरूले अल्छी लाग्छ होइन जो जो अल्छी लाग्छ नहेरिदिनु होला होइन अल्छे जो जसलाई मन पर्दैन नहेरिदिनु होला जो जसलाई मनपर्छ लास्टसम्म हेरिदिनु होला है त आजको भिडियो लङ भए भए पनि तपाईँहरूले म सेयर गर्नेछु जसरी भए पनि होइन किनकि जसले मलाई फलो गर्नुहुन्छ तपाईँहरूलाई त थाहा हुनु पऱ्यो नि त होइन म कस्तो हो र म कहाँबाट आउँछु र म के गर्छु भनेर अन्त मेरो चाहिँ फोन अचानक फुट्योपछि मलाई अब एकदमै मन दुखेका त अब म के गर्छु भनेदेखि मेरो फोनबाटै म सबै काम गर्छु होइन अन्त म ड्युटी पनि मेरो फोनमै गर्छु अन्त फोन फुट्दाखेरि चाहिँ यस्तो मजाले अब अहिले क्यामेरा यस्तो बिजोकले मिलाइरहेको छु होइन मैले त्यो मलाई नै थाहा छ आधी घन्टा बादमा चाहिँ मैले मिलाइसकेको अहिले बिहानै मर्निङ जस्ट ब्रस सस मात्रै गरेको छु होइन ब्रसस गरेर उठेर छतमा आइरहेको छु अन्त बोल्नु लागि रुममा त अलिकति इको हुन्छ त्यही भएर बोलिनँ त्यहाँनिर छतमा आएको छु अलिक क्लियर पनि हुन्छ यहाँनिर चाहिँ अनि त्यस्तो राम्रो फोन त छैन होइन तपाईँहरूलाई म जस्ट मेरो ब्लगिङ एउटा जस्ट मैले कसरी स्टार्ट गरेँ भनेर ऱ्यान्डमली स्टार्ट भएको मेरो ब्लग होइन तर आज गएर यत्रो सब्सक्राइबरको माया पाउँदाखेरि तपाईँहरूको अप्रिसिएट पाइरहँदाखेरि तपाईँहरूले चिन्नु हुँदाखेरि तपाईँहरूको माया पाइरहँदाखेरि चाहिँ मलाई अब यो कुरालाई म ब्याक गर्दिनँ अब यो कुरालाई कन्टिन्यू गर्छु भन्ने मनमा बसिसक्यो होइन मेरो अन्त सो तपाईँहरूले माया दिइरहनु भएको छ त्यसलाई थ्याङ्क यू भन्न चाहन्छु र मेरो फोन चाहिँ अचानक झर्दाखेरि फुटेर चाहिँ अन्त हिजोको एडिटिङ गर्नु पनि थियो तर रातभरि मैले त्यो भिडियो चाहिँ जसरी जसरी एडिटिङ चाहिँ गरेँ तर सो अब सोमबारदेखि त ड्युटी जानुपर्छ होइन मलाई केही थाहा छैन अब ड्युटी कसरी गर्ने हो र मेरो फोन एउटै मात्रै थियो होइन स्क्रिन टचमै त हुन्छ काम अन्त अब फोन के गर्ने हो कालिम्पोङ आज टोटल्ली घुम्ने छु होइन कहाँनिर चाहिँ स्क्रिन बनिन्छ फोनको सायद बनिन्छ होला भन्ने आश पनि छ अब के न अर्डर गर्नुपर्छ केही थाहा छैन होइन सो म चाहिँ कहाँबाट बिलङ गर्छु भन्दाखेरि म अहिले कालिम्पोङमा बस्छु हालैमा कालिम्पोङमा बसेर सानो एउटा सानोतिनो जब गर्छु किन जब गर्नुको कारण पनि तपाईँहरूले सुनाउँछु है त सुन्नुहोस् आज अन्त म कालिम्पोङमा बस्छु रेन्टमा बस्छु होइन एक्लै बस्छु अन्त त्यसै अब एक्लै बसेर बोरिङ हुन्छ भनेर म भ्लगिङ सो गर्छु होइन साथीहरूसँग टाइम स्पेन्ड गर्दै भ्लगिङ गर्ने टाइम निकाल्छु त्यसरी त्यसरी अब युट्युबलाई पनि कन्टिन्यू दिनु पर्दो रहेछ नि त टाइम त्यो सुनेर अन्त आज चाहिँ के भयो भनेदेखि फोन अचानक झर्दाखेरि चाहिँ अब जिरो ब्यालेन्स त्यही त हो मनी इज अब इम्पोर्टेन्ट होइन तर मनी इज नट एभ्रिथिङ है त्यो पनि हो कुरा तर मनी इज इम्पोर्टेन्ट भएका त आज अचानक आएर आज अचानक भन्दा पनि हामीलाई कति दिन भएको मेरो ब्याकग्राउन्डमा चाहिँ के भएको छ भनेदेखि सो तपाईँहरूलाई अब सेयर नगरौँ भन्दाखेरि यो कुरा कतिलाई राम्रो लाग्छ होला कतिलाई नराम्रो लाग्छ होला होइन अब
कुरा काट्ने पनि धेरै छ र कुरा नकाट्ने पनि धेरै छ र कतिले बुझ्छ र कतिले बुझ्दैन होइन त्यो हुन्छ नि एउटा अब भगवान् छ भने भूत पनि छ है भन्ने हाम्रो विश्वास छ नि त मनमा त्यही भएर अब कतिले कुरा काट्छ कतिले हामीले राम्रो पनि सम्झिन्छ होइन सो थ्याङ्क यू सो मच दिदीहरू बहिनीहरूले सबैजना सपोर्ट गरेर हामी आज यहाँनिर यो स्ट्यान्डमा उभिरहेको छौँ होइन कतिले पछाडिबाट छोडिहाल्छ होइन हामीलाई अब हाम्रो कोही छैन भन्दाखेरि आमा हुनुहुन्छ बाजे हुनुहुन्छ होइन आप्पा हुनुहुन्थ्यो ज आप्पाको केही अब कारणले गर्दाखेरि त्यो अब अहिले आप्पा हामीसँगै चाहिँ छैन छन् चाहिँ छ तर हामीसँगै चाहिँ छैन होइन अन्त सो अहिले के भएको छ भनेदेखि आप्पालाई चाहिँ जस्ट क्यान्सर भयो होइन अब अन्त हामी जस्तो मिडल क्लास फ्यामिलीलाई मिडल क्लास पनि अब भन्न नमिल्ला जस्तो अब पैसाको त कुनै तौल नै हुँदैन जति नै पैसा होस् न आफूलाई अब त्यो पैसाको भ्याल्युदेखिको माथिको केही बिमार हुनसक्छ त्यो पैसाको भ्याल्युदेखिको मुनिको बिमार हुनसक्छ होइन हामी त अब त्यस्तो फ्यामिली होइन जस्ट मैले स्टडी मात्रै अब मैले ग्रेजुएट पास गरेँ होइन मैले स्टडी पनि कन्टिन्यू गर्नु पाइनँ किनकि अलिकति चाहिँ प्रब्लमले गर्दाखेरि होइन त्यो फेस गर्नुको लागि चाहिँ मैले स्टडी जस्ट ग्याप गर्नु पऱ्यो र अहिले पनि गरिरहेको छु होइन अब मलाई स्टडी चाहिँ कन्टिन्यू गर्ने मेरो इच्छा थियो तर अब सबै त्यो भनेको जस्तो चाहिँ हुँदैन रहेछ क्या सडन्ली अचानक चेन्ज भयो अन्त साथीहरू सबै ग्रेजुएट गरेर सक्यो गयो होइन अब म पनि ग्रेजुएट पास त भएँ तर अब ग्रेजुएटदेखि कन्टिन्यू गर्छु भने चाहिँ मेरो माइन्डमा सेट थियो त्यो चाहिँ कन्टिन्यू हुन पाएन किनकि अब ठिकै आबा केही यस्तो यस्तो भयो अन्त हामी छुट्यो होइन अन्त हामी अहिले दिदी हामी अन्त मैले दिदी आफ्नै म्यारेज भएर भेनासहरूसँग बस्नुहुन्छ बहिनी काममा अन्त मम यता ड्युटीमा दिदी घरमा ड्युटीमा होइन अन्त सबैजना आफ्नो ड्युटीमा लागिरहँदाखेरि अब आबालाई त्यस्तो हुँदाखेरि होइन हामीलाई अहिले अब फाइनेन्सियली एकदमै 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 कति कुरामा अब फाइनेन्सियली पुरा अब डिस्टर्ब भयो क्या त अब किनकि अब फाइनेन्सियली अब हामी स्टुडेन्ट भर्खर पास गरेको स्कुल पास गरेको अब आमा आप्पाले पढाउनु भयो तर अचानक हामी जब नभई अब आमा आप्पा बिमारहरू हुँदाखेरि नि अब हामीलाई अब यस्तो ग्याप हुँदो रहेछ क्या त किनकि अब हामीलाई कसरी हुर्काउनु भएको थियो कसरी म्यानेज गर्नुभएको थियो त्यो अचानक हामीले म्यानेज गर्नु हामीलाई साह्रो पर्दो रहेछ क्या त अब त्यो जस्तो जस्तो ह्यान्डल गर्दैछु अहिले हामीले होइन तर अहिले अब हालैमा प्रोसेस जस्ट चलिरहेको छ त्यो प्रोसेसमा हामीलाई साह्रो पर्दो रहेछ होइन सो जतिजनाले हामीलाई हेल्प गर्नुभयो होइन मैले कतिजनालाई हेल्प मागेँ तपाईँले अब सानसानो हेल्प गरिदिनु भयो त्यसको लागि थ्याङ्क सो मच भन्न चाहन्छु अन्त मेरो गाउँको दाजुभाइहरू सबैजनालाई थ्याङ्क सो मच है तपाईँहरूको सपोर्टले गर्दाखेरि अब अलिकति भए पनि हेल्प भयो अलिकति भए पनि अब सपोर्ट भयो होइन अन्त अझै के भयो भनेदेखि अचानक बाइचान्स मेरो फोन पनि फुट्यो होइन अब यो कुरा सुनाउनु पर्ने कुरा हो कि होइन के हो कुरा हो मलाई केही थाहा छैन किनकि जस्ट अब म ग्रेजुएट पास गरेर अब एट पढेको मान्छे भनेर घरमै बसेको भए अब त्यस्तै गरेको भए मेरो अब इन्कम पनि अलिकति हुन्थेन होला इन्कम अलिअलि हुने काम गर्छु भनेर जस्ट कालिम्पोङ आएँ होइन अब भ्लगिङ गर्दै थिएँ हाम्रो ग्रुप हुँदै थियो हाम्रो एकदम राम्रो उयो भइरहेको थियो होइन तर अचानक अब जस्तो जस्तो म्यानेज पनि हुँदो रहेछ दुःख आइपर्छ अनि म्यानेज पनि जस्तो जस्तो हुन्छ हुन्छ तर अब यसरी अचानक इन्सिडेन्ट हुँदाखेरि चाहिँ ब्ल्याङ्क भयो क्या त अब तपाईँहरूलाई सेयर गर्नु मन पऱ्यो यो कुरा होइन फोन टक्कै फुट्यो अन्त फोनबाटै काम हुँदै थियो अन्त जस्ट अन द प्रोसेस अझै त धेरै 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 आमाको लागि धेरै धेरै अब प्रोसेस छ अब बिमार भने एकदम लङ है अपरेसन बिमार अब एकदमै क्यान्सर भएको बिमार होइन पेसेन्ट तर रिकभर पनि हुँदैछ भनौँ या के भनौँ त्यस्तै छ कन्डिसन तर अब लङ प्रोसेसमा जाति हुने बिमार है अब तपाईँलाई पनि थाहा भएको कुरा मैले त सुनेको मात्रै यो कुराहरू जस्ट हाम्रो लाइफमा चाहिँ यस्तो आइपर्छ भनेर थाहा थिएन होइन सो अब यसरी नै ह्यान्डल गर्नुपर्दो रहेछ होइन सो तपाईँलाई त्यही भन्न चाहन्छु जति नै प्रब्लम आयो भने फेस गर्न सक्नुपर्ने रहेछ होइन तर तपाईँहरूको माया सपोर्ट सधैँ दिइरहनु होला होइन अब तपाईँको एउटा सब्सक्राइबरले गर्दाखेरि आँख लिएर म केही कुरालाई एक्सप्लोर गर्छु र तपाईँहरूको सामु अलिक राम्रो कुरा देखाउने कोसिस गर्छु र तपाईँहरूलाई इन्टरटेन्मेन्ट दिने अब प्रयास गर्छु होइन सो आज कालिम्पोङ डल्लै खोजिदिन्छु किनकि मन्डे सन्डे मन्डेदेखि त अब ड्युटी जानुपर्छ होइन यो भिडियो पनि अपलोड गर्नु पाउँछु फोन थाहा छैन मलाई सो किनकि फोन त एकदमै हाफ रेन्ज जस्तो भएको छ झ्याक यता थिच्दा अर्को ठाउँ अर्को थिच्दा अर्को ठाउँ रातभरि नसुतेर त्यो पुजेराको मैले मेलाको भक्त एडिट गरेँ होइन यस्तो बिजोकले गरेँ यता फर्काएर उता फर्काएर गरेँ किनकि फोनको किरै भएर होला बेसी फोन चलाइबसेर त्यहाँ थिच्नुहोस् भन्दै हो अन्त सो आज चाहिँ बजारमा अब टोटल्ली बजार खोज्ने छु होइन के हुनेछ अब आई डोन्ट ह्याभ मनी होइन तर म म्यानेज गर्छु जस्तो लाग्दैछ म्यानेज स्यानेज गरेर टेपर क्लास बनिन्छ कि भन्दिनँ सो तपाईँहरूलाई कन्टिन्यू भ्लग म गर्नु पाउँछु कि पाउँदिनँ भन्ने कुरा पनि हो यो कुरा चाहिँ किनकि अब यस्तो भइरहेको छ नि त सो म बेसी बोलिहालिहाल्ने होइन सो इन्जोय द भ्लग है आजको के हुनेछ हेर्नुहोस् खासै आज के गर्ने थियो भन्दाखेरि रुममा होइन सन्डे अब एक दिन त छुट्टी हुन्छ मजाले लुगासुगा धोएर अब मजाले फ्रेस भएर मलाई एकदम घाँटी पनि बसिरहेको छ होइन मार्गी पनि लागिरहेको छ टाउको पनि दुखिरहेको छ आज चाहिँ फ्रेस भएर अब रुमसुम सफा गरेर छेउछेउ अब बाहिरतिर पनि सफा गरेर चाहिँ सुत्छु रेस्ट गर्छु सम्झिरहेको थिएँ होइन मुभी हेर्दै
त्यस्तो भएन. सो आज के हुनेछ बजारमा जाने छैन. सबैजना लास्ट समय हेरिदिनु भएकोमा थ्याङ्क सो मच, मेरो कुरा सुनिदिनु भएकोमा, मेरो गुनासो सुनिदिनु भएकोमा होइन. सो माया कन्टिन्यू दिनुहोला होइन. तपाईँको एउटा कमेन्ट पढेर पनि म एउटा अब मोटिभेट हुन्छु क्या, आफूले आफूलाई ए मैले गर्नुपर्ने रहेछ भनेर. मैले राम्रो गर्दैन पनि सो तपाईँहरू राम्रो गर्दैन भनिदिनुहोस् होला. तपाईँलाई मन परेन पनि अनसब्सक्राइबर पनि गरिदिनु होला होइन. अनसब्सक्राइबर यति गरिदिनु भयो भने मैले राम्रो गरेन रहेछु भन्ने खालको त हुन्छ मलाई. सो त्यही भन्न चाहन्छु होइन. थ्याङ्क सो मच फर लभ सपोर्ट होइन. छुट्टै वान के कुक्नु लागेको छ त्यसको लागि पनि सो इन्तजार छ है.